like, comment and subscribe our channel. cricketingnepal.com. Captain Gyanendra Malla strike ma aayeka chan ra Aziz bowling gardai chan. Thulo appeal LBW ko lagi tara umpire le not out. पहिलो ओभरको समाप्तिमा 11 रन ज्ञानेन्द्र मल्ल स्ट्राइकमा छन् नेपाल 73 रन आवश्यक नेपाललाई जितका लागि उत्कृष्ट शॉट यहाँ ज्ञानेन्द्र मल्लको ब्याटबाट 4 रन ज्ञानेन्द्र मल्लको ब्याटबाट ओ शॉट अर्को उत्कृष्ट चौका ज्ञानेन्द्र मल्लको ब्याटबाट यहाँ स्वीप गर्दै लेग साइडमा चौका प्रहार गरेका छन् दुई बलमा दुई चौका अपील थियो तर अम्पायरले नट आउट दिए सायद हाइट बढी भएको हुन सक्छ उत्कृष्ट शॉट तर एक रन मात्र प्राप्त गर्ने छन् ज्ञानेन्द्रले यहाँ दोस्रो ओभरको समाप्तिमा 20 रन नेपालको बिना विकेटको क्षतिमा 84 रनको लक्ष्य छ अब 7 ओभरमा नेपालले 64 रन बनाउनु पर्ने हुन्छ उत्कृष्ट ब्याटिङ ज्ञानेन्द्रको ब्याट बाट यहाँ छक्का भएको छ मिड विकेट को दिशामा नेपालले यस खेल जित्ने हो भने प्रदीप र ज्ञानेन्द्रको साझेदारी निकै नै महत्त्वपूर्ण रहनेछ उत्कृष्ट सुरुवात दिएका छन् यसलाई निरन्तरता दिन सक्छन् कि सक्दैनन् यहाँ फलो थ्रुमा बलरले क्याच गर्ने सम्भावना रहेको थियो तर फलो थ्रुमा क्याच गर्न पक्कै पनि गाह्रो हुन्छ यही मौकालाई छोप्दै ज्ञानेन्द्र र प्रदीपले एक सिङ्गल लिएका छन् यहाँ दर्शकको पनि बाक्लै उपस्थिति रहेको थियो हिजो योभन्दा धेरै थियो सायद पहिलो म्याच नेपालले हारेको र आज पनि वर्षाका कारण खेल हुने नहुने निर्खेल नभएकोले हुनसक्छ दर्शक केही कमी देख्छौँ हामी फेरि अर्को उत्कृष्ट चौका ज्ञानेन्द्र मल्लको ब्याटबाट निकै लयमा देखिएका छन् ज्ञानेन्द्र फेरि अर्को उत्कृष्ट सट यहाँ चौका ज्ञानेन्द्र मल्लको ब्याटबाट यस ओभरमा उनले दुई चौका र एक छक्का प्रहार गरिसकेका छन् कप्तान पारसको अनुपस्थितिमा उनले बलिङतर्फ पनि राम्रो कप्तानी गरेका थिए भने ब्याटिङबाट पनि कप्तानी इनिङ खेल्दैछन् 26 रन पुर्याइसके आफ्नो व्यक्तिगत स्कोर फेरि अर्को उत्कृष्ट र वान बाउन्स फोर भएको छ यहाँ ज्ञानेन्द्र निकै आक्रमक खेलिरहेका छन् आज पक्कै पनि आज नेपालले यस खेलमा जित निकाल्नै पर्ने हुन्छ यदि विश्वकप छनौटको सम्भावनालाई कायमै राख्ने हो भने र राम्रो रन रेट हुनु पनि उत्तिकै आवश्यक र यहाँ उत्कृष्ट रनिङ बिट्विन द विकेट कप्तान ज्ञानेन्द्र र प्रदीपको यससँगै प्रदीप र ज्ञानेन्द्रले नेपालको लागि पहिलो विकेटका लागि 50 रनको साझेदारी गरेका छन् यो रेकर्ड पनि हो नेपालको लागि हिजो ज्ञानेन्द्रले कप्तान पारसँगै 49 रन बनाएका थिए जुन नेपालको लागि उत्कृष्ट थियो आज 51 रन पुर्याइसकेका छन् ज्ञानेन्द्र निकै नै आक्रमक देखिएका छन् उनले व्यक्तिगत 40 रन पनि पुर्याइसकेका छन् यहाँ
40 रनमा खेलिरहेका छन् ज्ञानेन्द्र 16 बलमा हैन 22 रनमा तीव्र अर्धशतक बनाएका थिए भण्डारीले विनोद भण्डारीले यहाँ 2 रन लिएका छन् ओइ 17 बलमा 43 रन यदि 4 बलमा उनले 7 रन प्रहार गर्छन् भने नेपालको लागि तीव्र अर्धशतकको कीर्तिमान हुनेछ ज्ञानेन्द्र मल्ल र यहाँ प्रदीप ऐरीले उत्कृष्ट ओपनिङ साझेदारी गर्दैछन् ज्ञानेन्द्र 44 रनमा खेलिरहेका छन् भने प्रदीप 11 रनमा खेलिरहेका छन् ज्ञानेन्द्रले माफ गर्नुहोला ज्ञानेन्द्र 45 बलमा खेलिरहेका छन् 19 बलको सामना गरेका उनले 5 चौका र 2 छक्का प्रहार गरिसकेका छन् 2 बलमा उनले 5 रन हानेमा नेपालको लागि तीव्र अर्धशतकको कीर्तिमान कायम हुनेछ र यहाँ छक्का ज्ञानेन्द्रको ज्ञानेन्द्रले कीर्तिमान कायम गरेका छन् नेपालको लागि तीव्र अर्धशतकको 20 बलमा अर्धशतक पुरा गरेका छन् उनले र उनी आउट भएका छन् अर्धशतक प्रहार गरेसँगै उत्कृष्ट पारी ज्ञानेन्द्रको 21 बलमा 51 रन हानेर आउट भए उत्कृष्ट फर्ममा नरहेको भन्दै आलोचना खेपेका ज्ञानेन्द्रले आज पक्कै पनि सबैको मुखमा जवाफ दिएको हुनुपर्छ उत्कृष्ट अर्धशतक लाइक कमेन्ट एन्ड सब्स्क्राइब आवर च्यानल cricketingnepal.com